Hello and namaste everyone. Welcome back to Techsathi. We've got a very special device here. Ekdam interesting device. The budget iPhone that is not very cheap. iPhones expect गर्दाखेरि अझ बजेट सुनेपछि 16 को प्रोमोहरु आउने बेलामा लन्च इभेन्ट धार हेरेको हो मैले कतिमा आउँछ भनेर त्यहाँ जुन प्राइसमा ग्लोबली लन्च भयो त्यसमा पनि म खुसी थिएँ यो प्राइसमा ठ्याक्क कन्भर्ट भएर आयो भने नि सस्तोमा आइफोन आउने भो राम्रो चिपसेट छ भनेर तर होइन दिस राइट हियर विल कस्ट यु अलमोस्ट एज मच एज अ 16 प्रो म्याक्स सो लेट्स सी व्हाट दिस फोन हैज गॉट टु अफर चट्ट लाएर अनबक्स गरौँ नथिङ डिफरेन्ट युजल आइफोन बक्स चिटिक्क लाग्यो यो घरमा सजाउँदा चाहिँ राम्रो देख्छ सो वोइला देयर इट इज द आइफोन 16e चक्क लाएर निकालौँ एक्ज्याक्ट सेटअप चाहिँ यो होइन तपाईँले अनबक्सिङ भिडियो देख्नु भएको छ हाम्रो रिल्सहरूमा भने विभ ओन्ली अनबक्स दिस डिभाइस विभ युज दिस डिभाइस मैले चलाइसकेपछि आज आइएम गिभिङ आउट द रिभ्यू अफ दिस डिभाइस सो इट्स द बेसिक टक्क लाएर पिल गर्न आनन्दको हुन्छ हामीले खोलेर टाँसेर त्यस्तो सेटिस्फ्याक्टरी छैन सो या डक नपाए पनि केबल चाहिँ राम्रो छ ब्रेडेड पाइन्छ दिस इज अ गुड क्वालिटी केबल यति मात्र पाइरहेको छौँ हामीले यसलाई चाहिँ टक्क लाएर साइडलाई चाहिँ हुन त कसैले नि आश गर्दैन बक्स इज नीड द टकिङ स्ट्रेट अप अबाउट द फोन इट सेल्फ डज नट फिल भेरी प्रिमियम यु गेट त्यो आइफोन हो यो राम्रो छ हातमा भन्ने फिल तर जुन एक्सपेक्टेसन थियो नि मेरो 16 सिरिज हो भनेर त्यस्तो चिटिक्क चाहिँ छैन किनभने दिस इज जस्ट एन एल्युमिनियम फ्रेम अहिले त हामीलाई टाइटेनियम देख्ने बानी पर्छ यानि दिस इज जस्ट 167 ग्राम्स तपाईँलाई सानो फोन चाहिरहेछ भने चाहिँ विल बी अ गुड अप्सन तर त्यो प्रिमियमनेस चाहिँ त्यो प्रिमियमवाला फ्याक्टर चाहिँ मिस आउट छ यो फोनमा स्टिल दिस फोन फिल्स भेरी प्रिमियम कम्पेयर टु अ फ्यु एन्ड्रोइड फोन्स वी सी आउट देयर अबोभ द 70,000 मार्क सो आइम गोना गिभ अ चेक फर द्याट माथिपट्टि टक्क लाएर तपाईँको एन्टेना छ तलपट्टि यु गेट यो टाइप सी पोर्ट दुइटा स्पिकर ग्रिल अर्को साइडमा तपाईँको लागि सिम ट्रे छ माथिपट्टि यु गेट यो भोल्युम रकर्स अनि टपमा एक्सन बटन ग्रेट सेट वेट पनि लाइट वेट छ सबै कुरा छेउसम्म के छ मैले भनिसकेँ टक्क हेर्दाखेरि हेर्न चाहिँ एकदम चिटिक्क छ कि सानो एउटा सिङ्गल क्यामेरा डिजाइन चाहिँ आई हेभ अलवेज बिन अ फन्ड अफ द्याट यो एसी भेरिएन्टहरू आउँथ्यो नि पहिला सानो अझ रातो प्रोडक्ट रेडवाला चाहिँ मलाई एकदम मन पर्थ्यो तर कान्ट कम्प्लेन अन दिस वान मैले यत्तिकै जिस्केर भन्नु पऱ्यो नि मार्कस ब्राउनलीको फेभरेट फोन हुन्थ्यो होला यो कलर चाहिँ ठ्याक्कै यसकै लागि बनाएको जस्तो गिभिङ मी अ भेरी ब्याटम्यान भाइब कालो चिटिक्कको म्याट ब्ल्याक लुक्स गुड अगाडि पछि दुवैतिर सिसै छ यो सो यु क्यान स्टे अस्योर्ड फोन बलियो छ पहिला जुन थियो नि आइफोन विक हुन्छ भने द्याट्स नट द केस एनिमोर पछाडिको सिसा नि बलियो छ स्पेसिफाई भएको छैन कुन हो भनेर तर आई क्यान टेल यु दुइटै भेरी स्टडी मैले चलाउँदाखेरि केस लागेको छैन फर द पास्ट 2 weeks सो गुड द्याट वाज द बिल्ड अफ द फोन अगाडिबाट सिधै कुरा गरौँ दिस इज द डिस्प्ले अफ द फोन यो फोनको डिस्प्लेको कुरा गर्नुपर्दा चाहिँ तपाईँले सुपर रेटिना एक्सडिआर ओएलइडी डिस्प्ले पाउनुहुन्छ भेरी भाइब्रेन्ट कलर्स भेरी राम्रो कलर प्रोडक्सन चलाउँदाखेरि केही पनि त्यो हुन्छ पहिला इफ यु नोटिस आइफोन 11हरू चलाउँदाखेरि अथवा कुनै पनि एसी भेरिएन्ट अफ आइफोन चलाउँदाखेरि डिस्प्लेमा डिफ्रेन्स नोटिस हुन्थ्यो 720 पीको मात्रै डिस्प्ले प्यानल हुन्थ्यो त्यसले गर्दाखेरि जति गरे पनि साइड बाई साइड अर्को प्रिमियम आइफोनसँग राख्दाखेरि डिस्प्लेमा थोरै प्रब्लम चाहिँ नोटिस हुन्थ्यो यसमा आई हेभ नट फेस द्याट सो फार डिस्प्ले राम्रो छ इट विल नट मेक यु फिल लाइक तपाईँले हुन्छ नि बजेट आइफोन चलाइराख्नु भएको छ द एक्सपिरियन्स विल गेट इज भेरी सिमिलर टु द आइफोन 16 अब यसपछि ब्राइटनेस पनि यो फोनको इन्ट्रेस्टिङ छ इन्ट्रेस्टिङ किन भने मैले भने अहिले विर युज टु सिङ 4500 5000 निट्सको पिक ब्राइटनेस तर दिस इज अ डिफरेन्टली 800 निट्सको टिपिकल ब्राइटनेस हो वेयर एज वी निड टु टक अबाउट द पिक ब्राइटनेस इट्स 1200 निट्स बाहिर चलाउनलाई प्रब्लम छैन मैले जहिले नि ब्राइटनेसको पिक निट्सहरू हेर्ने बेलामा मेरो लागि प्रायोरिटी भने घाममा चल्छ कि चल्दैन अरूमा मलाई त्यो खासै चाहिँदैन इफ आइम कन्ज्युमिङ कन्टेन्ट एकदम सुपर ब्राइट डिस्प्लेहरू भने मलाई मन पर्दैन सो दिस फिट्स राइट इन द मिड जोन हुन्छ है ब्राइटनेसको लागि चाहिँ तपाईँले जे चाहिने हो एउटा फोनमा ठ्याक्कै डेलिभर गर्छ डिस्प्ले चिटिको भरे पनि भएन वाट मेक्स एन आइफोन इज नट जस्ट द टोकेको स्याउ पछाडिपट्टि द चिपसेट यु गेट द एप्पल A18 बायोनिक चिपसेट भित्रपट्टि द्याट इज जस्ट बिल्ट अन 3 नैनोमिटरको टेक्नोलोजी 3 नैनोमिटर भेरी स्मल चिपसेट अनि हेज अ वन्डरफुल पर्फर्मेन्स तपाईँले 3 नैनोमिटरकै अरू कुनै चिपसेटहरूसँग कम्पेयर गर्ने हो भने आई क्यान टेल यु एप्पलको 3 नैनोमिटर इज गोइङ टु टेक अ लिप बाई अ गुड ह्यान्ड राम्रै फास्ट हुन्छ यो ओभरअल पर्फर्मेन्स सबैको लागि एकदमै नै राम्रो छ यो एडिङ अप टु द्याट तपाईँले 4 कोरको जिपियु पनि पाउनुहुन्छ सो यु नो युर सेट फर गेमिङ अन दिस फोन एज वेल कम्पिटेटिभ जाने गरी खेल्न मिल्छ भन्दिनँ म तर तपाईँलाई जेनरल फोन्सहरूभन्दा एकदम राम्रो पर्फर्मेन्स तपाईँले यसमा पाउनुहुन्छ तपाईँलाई 1,70,000 रुपियाँ खर्चै गर्न मन छ भने चाहिँ तपाईँले 512 यसको किन्नुभन्दा चाहिँ आई सजेस्ट गो फर अ प्रिभियस भर्जन अफ आइफोन्स किनभने त्यो गर्दाखेरि इफ यु स्टिल स्टिकिङ टु द आइफोन भेरिएन्ट्स तपाईँले यसमा 512 लिनुभन्दा त्यसमा 256 तलको भर्जनमा लिनुभयो भने इट विल बी अ बेटर ओभरअल पर्फर्मर फोन तर इफ यु वान लुक फर द 128 GB अफ दिस फोन त्यो चाहिँ कुड बी दि बेस्ट अप्सन फ्रम एप्पल आउट देयर स्टोरेज अप्सन ठिक्कको छ अनि प्राइस रेन्ज पनि जस्ट अराउन्ड 1 लाख रुपियाँ भनेको तपाईँलाई इकोसिस्टम छोड्नु छैन तर इफ यु डोन्ट वान स्पेन्ड टु मच भने द्याट विल बी द बेस्ट फोन फर यु यो फोनमा अलिकति डिसपोइन्टिङ पार्ट भनेको यसको क्यामेरा हो
I'm gonna straight go to the point. Phone अरू सबै कुरा गजब छ देखिन नि लास्टै वन्डरफुल लुकिङ डिभाइस. I love to have this in my pockets. तर म डिसपोइन्ट भएको क्यामेरामा एउटा सिंगल फ्युजन क्यामेरा मात्र पाइन्छ. फ्युजन किनभने तपाईँले टेलिफोटो पनि यसैमा अनि तपाईँको मेन प्राइमरी सेन्सर पनि यसैमा. द टेलिफोटो इज गोइङ टु बी जुम्ड डिजिटल्ली 2x मा गएपछि टेलिफोटो खिच्न पाउने हुनुभयो. क्वालिटीमा थोरै काहीँ न काहीँ चाहिँ कम्प्रोमाइजिङ भएको हो कि जस्तो फोटोजहरू आउँछ. नट ब्याड फोटोज, बेटर देन अ फ्यु एन्ड्रोइड्स आउट देयर. तर नट द बेस्ट. हामीले जुन 16 प्रो म्याक्स 16 प्रोमा देखेको क्रिस्प स्ट्यान्डर्ड शार्प इमेजेसहरू थियो नि त्यस्तो राम्रो प्रोडक्सन चाहिँ छैन. स्टिल यो A18 चिपसेटले गर्दा फोटो प्रोसेसिङ इज भेरी स्मुथ. एकदमै राम्रै आउटपुट्सहरू चाहिँ छ. हुन चाहिँ 48 मेगापिक्सलको सेन्सर मात्र हो, त्यसैलाई दुईटामा डिभाइड भएको हो. अनि फिचर्स वाइज चाहिँ तपाईँले 16 प्रो म्याक्समा जे पाउनुहुन्थ्यो सबै नै छ यसमा. सो नो कम्प्लेन्स अन द सफ्टवेयर साइड. सफ्टवेयर स्टिल फिल्स लाइक यु युजिङ the 16 सिरिज. माथिपट्टि यस्तो टुक्क लगाएर त्यो डाइनामिक आइल्यान्ड मात्र छैन. तपाईँले यत्तिकै चलाउने हो भने दिस इज अ भेरी स्मुथ भेरी फ्लुइड फोन. सो टकिङ अबाउट द भिडियो सुटिङ क्यापेबिलिटिज अफ दिस फोन, त्यसमा चाहिँ आई एम प्रिटी सेटिस्फाइड. 4K 60 FPS सम्म खिच्छ. 60 FPS सम्म खिच्छ. सो यु गेट द अप्सन्स टु पिक बिट्विन कति कति खिच्ने भनेर अन बोथ साइड्स. अगाडि पछाडि दुइटै त्यही छ. अगाडिपट्टि मात्र 12 मेगापिक्सलको क्यामेरा पाइन्छ विथ स्टिल हेज प्रिटी शार्प इमेजेस. कलर सेचुरेसनहरू ओभर द टप छैन. एकदम भाइब्रेन्ट गुड इनफ क्वालिटी निस्किन्छ क्या. तपाईँले एउटा आइफोनबाट जे एक्सपेक्ट गर्नुहुन्थ्यो क्यामेरामा त्यो ठ्याक्कै त्यही पाइन्छ यसमा. नो कम्प्लेन्स अन द फ्रन्ट क्यामेरा, गुड क्यामेरा. अनि अर्को एडेड बेनिफिट यो गेटिङ 16 सिरिजमा अरू 16 सिरिजमा जस्तै तपाईँले HDR डल्बी फ्युजन खिच्न पनि पाउनु भयो. अडियो पनि तपाईँले स्पेसल खिच्न मिल्यो. देयर इज एभ्रिथिङ यु सेट अन दिस. अब चाहिँ सबै कुरा ओभरअल हामीले कुरा गरिसक्यो. चिपसेट यस्तो डिस्प्ले यस्तो सबैलाई पावर गर्ने चाहिँ सानो फोन छ. द्याट्स वेयर आइफोन इज नट कम्प्रोमाइजिङ. 4005 mAh को ब्याट्री पाइन्छ. अनि एप्पलको 4000 mAh को ब्याट्री भनेको इजिली अराउन्ड 6500 mAh अन एनी अदर एन्ड्रोइड फोन्स. एकदमै राम्रो ब्याट्री पर्फर्मेन्स छ. अनि एउटा कुरा अर्को मिथ बस के हुन्छ भने इनिसियली वेन ब्याक अन द डेज वेन iPhone 5, 6 आउँथ्यो आइफोन्स डिड ह्याभ अलिकति ब्याट्रीमा समस्या. त्यो हुन्छ नि छिट्टै ड्रेन हुने चार्ज गरिराख्नु पर्नेवाला थियो. तर अहिले द्याट्स नट द केस. यो 4000 mAh को ब्याट्रीले तपाईँलाई ढुक्कै अडियो मात्र सुन्नुहुन्छ भने चाहिँ 52, भिडियो प्लेब्याकमा 26 आवर्सको एप्पलले प्रमिस गरेको हो. यो त्यो भनेको यसो क्यालकुलेट गर्नु पऱ्यो नि, यसो म्याथ गरेर तपाईँले 8 देखि 9 घन्टा चिलमा चलाउन सक्नुहुन्छ यो फोन. सो द्याट्स एन एन्टायर डे. बिहान चार्ज गरेर निस्किनु भने बेलुकासम्म चार्जर चाहियो मलाई भन्नुपर्ने समस्या चाहिँ छैन. एप्पल हेज गट यु कभर. तर द स्याड पार्ट हियर इज वेयर मिसिङ यो गोलो यस्तो डन्डीवाला रिङ. द्याट इज द म्याक्सेफ. म्याक्सेफ चाहिँ छैन यो फोनमा. सो तपाईँले वायरलेस चार्जरसँग कनेक्ट गरेर म्याक्सेफ डिभाइसेसहरूसँग चाहिँ चलाउँछु भनेर सोच्नुहुन्छ भने त्यो चाहिँ पाउनु भएन. सो एज आई वाज सेइङ तपाईँले टप अफ द लाइन सबै कुरा पाउने. वाइफाई पनि 6 छ. ब्लुटुथ भर्जन चाहिँ 5.3 मात्र छ. हुनुपर्ने रहेन रहेछ. द्याट्स ओके. तपाईँले सबै कुरामा केही पनि प्रब्लम्स फिल गर्नुहुन्न यो फोनमा. So that was it for today's video. I hope I answered every query you could have about the iPhone 16e. And finally, if I had to conclude this phone ko bare mein if I have to give out a verdict, a lot of people may think this phone is overpriced. I do too, but on the higher variants of those storage. Yo phone चाहिँ कस्तो सेगमेन्टको मान्छेलाई हो भने the thing is 1,50,000 भन्दा माथि राम्रो राम्रो फोन्सहरू छ. तपाईँले एन्ड्रोइड फोन चाहिँ किन्न खोज्नुहुन्छ भने 1,30,000 को मार्क क्रस गर्नुपर्छ फर द्याट फोन टु बी एक्सेप्सनली वेल. सो द्याट लिभ्स अस विथ अ ग्याप इन द मार्केट. 1,00,000 सम्ममा राम्रो फोन्सहरू छ. 1,00,000 to 1,30,000 को फोन्समा प्रब्लम्स छ. देयर इज अ फ्यु अफ देम. अनि त्यसमा केही न केही समस्या आइराख्ने छ. तपाईँले स्यामसङ फोन्समा हेर्ने भने S24, S24 प्लस, S24 अल्ट्रामा चिपसेट्स वेयर भेरी आइडेन्टिकल. नट द एक्ज्याक्ट सेम. 3 र 3S मा डिफरेन्स थियो. तर क्लकिङ स्पिडहरू हेर्दाखेरि अनि बेन्चमार्क स्कोर्सहरू हेर्दाखेरि अलमोस्ट आइडेन्टिकल स्पेक्स भएको चिपसेट दुईवटा फोनमा थियो बेस्ड अन अ भेरी डिफ्रेन्ट प्राइस रेन्ज. त्यसले गर्दाखेरि स्यामसङ केटर टु बोथ मार्केट्स. एप्पल इज डुइङ समथिङ सिमिलर. अनि तपाईँले वाइज भएर अलिकति सानो स्टोरेज भेरिएन्टको फोन किन्नुहुन्छ भने तपाईँलाई दिस कुड बी योर इन्ट्री टु द फ्ल्यागसिप. आई वुड से दिज आर द फ्ल्यागसिप किलर्स फोन एट दिस पोइन्ट. पहिला जुन फ्ल्यागसिप किलर्स भनेर डिफ्रेन्ट सेगमेन्टै पाइन्थ्यो त्यसमा एक्सपेक्टेसनै डिफ्रेन्ट हुनु पर्थ्यो. OnePlus जस्तो ब्रान्डले केटर गर्थ्यो नि त्यो त छैन नि त अहिले मार्केटमा. सो दिस वुड बी द पर्फेक्ट फ्ल्यागसिप किलर फर अ फ्यु कम्पिटिसन्स आउट देयर. That was it for today's video. You've seen me before, you'll see me again. This is Susan Corner signing off. Subscribe.